अलिकति समय अगावै भन्नु पर्थ्यो उहाँले होइन समय अलिकति समयको अलिकति पछाडि आएर धेरै अलिक समय पछाडि भन्नुभयो त्यसले चाहिँ अलिकति जति प्रभावकारी हुनुपर्छ त्यति नहोला होइन उहाँले समयमै भन्दै जति बेला चाहिँ तात जति बेला भनिन्छ नि हाम्रो एउटा उखान छ फलाम जति बेला तातै हुन्छ त्यसलाई हान्नुपर्छ भने त्यस वखत यो उहाँले यो आज दिएको यो अभिव्यक्ति त्यति बेला दिएको भए अत्यन्त सान्दर्भिक हुन्थ्यो र उहाँले त्यो हदसम्मको आलोचना पनि खेप्नु पर्दैन थियो होइन तर उहाँले अलिक ढिलो त्यो ढिलो चाहिँ त्यसको त्यो सन्दर्भमा चाहिँ उहाँले आफ्नो चाहिँ स्पष्टीकरण दिनुभयो सार्वजनिक गर्नुभयो अलिक ढिलो गर्नुभयो त्यो ढिलो गरिसक्नु उहाँको टिमप्रति छक्का पञ्च ब्रान्डप्रति दिपकजी पनि त्यति दिपकजी पनि विवादमा आउनुहुन्न थियो होला यो परिघटनामा होइन अहिले सबै कुरा विवादमै सबै कुरा समाप्त भइसकेपछि अन्तर्गत फेरि चाहिँ आज जस्तो देखियो अब एउटा उदाहरण इक्जाम्पल के भने चाहिँ मान्छेलाई चाहिँ बिरामी अवस्थामा केयरलेस गरियो जब उसको ऊ चाहिँ मृत्युको नजिक नजिक पुग्न थाल्यो नि तब चाहिँ बचाउने चेष्टा गरे त्यो मिडियामा दिएको अभिव्यक्तिको चाहिँ त्यो प्रतिभा स्वरूप देशव्यापी तवरले राजेश हमालका फ्यानहरूले उहाँप्रति चाहिँ एउटा चाहिँ आलोचनात्मक तवरले उत्रे होइन त्यति बेला उहाँ मौन रहनुभयो अनि त्यति बेला दिनुपर्ने उहाँले स्पष्टीकरण दिनुपर्ने क्षमा याचना माग्नुपर्ने दिपाजीले त्यति बेला चाहिँ उफ्रनु भयो दिपकजी होइन दिपकजी चाहिँ समस्याबाट भाग्नुभन्दा समस्यालाई व्यवस्थापन गर्नु चाहिँ ठुलो कुरा हो त्यो फिल भएर आज म फेसबुकमा आएको छु मेरो 29-30 वर्षको यात्रामा आधी साडी फर्केर हेर्नु परेन त्यति सत्यको 600 भाग 6-7 चलचित्र छक्का पञ्जाका 1-2-3 सिरिजले त झन् यति साथ यति माया यति सफल बनाइदिनु भयो हामीलाई यति एकपछि अर्को सफलता थपिदिनु भयो हामीलाई त्यसको लागि म दर्शकहरूसँग आभार व्यक्त गर्छु हामी के विषयमा कुरा गर्दैछौँ भने योभन्दा अगाडि महानायकको विषय थियो नि एउटा महानायकको विषय धेरै अगाडिको विषय हजुर महानायकको विषय अहिले फेरि किन आवश्यक पऱ्यो त महानायक भन्नुहुन्छ समय परिस्थिति काल अनुरूप होला त यो उसको लागि भन्न खोजेँ मैले त्यो महानायकको विषयमा हामीले कुरा गरेका थियौँ तर अहिलेको समयमा भर्खरै दिपाश्री निरौलाले हिजो चाहिँ मैले गल्ती गरेँ भनेर आलोचना गर्नुभएको छ एउटा भिडियोमा त्यसको लागि यो कतिको समय सान्दर्भिक थियो भनेर कुरा आलोचना तपाईँहरूले यो चाहिँ यो भन्छन् नि चाहिँ एउटा के अरे बेमौसमी बाजा बेमौसमको खेती भन्छन् नि के अरे तपाईँको चाहिँ धान रोप्ने बेलामा कोदो रोप्ने बेलामा चाहिँ गहुँ छर्न थाल्ने जस्तो कुरा गर्नुभयो समय परिस्थिति काल कहाँ पुगिसक्यो होइन अब तपाईँहरू फेरि उयो राजेश हमाल उयो चाहिने महानायक भनेर विवाद चाहिँ यो चाहिँ उठाएर चाहिँ फेरि के यो चाहिँ मान्छे पङ्गु बनाउन खोज्नुभयो कि होइन अथवा चाहिँ यो समय सापेक्षतामा हुन्छ कि हरेक कुराहरू भन्न खोजेको वस्तुको सापेक्षतामा पो कुरो हुन्छ त त्यसको समसामयिक परिस्थिति होइन वस्तुको स्थितिको आधारमा पो विश्लेषण गर्ने होला भने कहिलेको त्यो महानायकको विषय अब अहिले आएर फेरि तपाईँले पुनः चाहिँ त्यसलाई पुनः ताजकै गर्नुको तात्पर्य के होइन तपाईँले योभन्दा अगाडि तपाईँले महानायकको बारेमा बोल्नु भएको थियो दिपाको बारेमा पनि बोल्नु भएको थियो त्यही भएर अहिले दिपाश्री निरौला मिडियामा आएर आफू रुनु भएको छ आत्मालोचना गर्नुभएको छ त्यही कारणले गर्दाखेरि आज हामी तपाईँलाई ठ्याक्क भेटायौँ पनि अनि कुरा गरौँ भन्ने तात्पर्य हो तपाईँले त यसको विषयमा त बोल्नु पऱ्यो नि त योभन्दा अगाडि तपाईँ महानायकको बारेमा चाहिँ राम्रो ठाउँ पाउनुभयो राम्रो चाहिँ बोल्ने तर्क पाउनुभयो र तपाईँ चाहिँ मजाले बोल्ने तर अहिले पनि त बोल्नु पऱ्यो के अरे यो विषयमा यस्तो हो अब इस्यु अनुरूप हुन्छ क्या इस्यु त्यसको चाहिँ सान्दर्भिकता हुन्छ र सिधै पोइन्टमा जाउँ त्यसो भए दिपाश्री निरौला अहिले आएर रोएर मैले गल्ती गरेको हो भन्नु ठिक हो कि बेठिक हो त यस्तो अलिकति समय अगावै भन्नु पर्थ्यो उहाँले होइन समय अलिकति समयको अलिकति पछाडि आएर धेरै अलिक समय पछाडि भन्नुभयो त्यसले चाहिँ अलिकति जति प्रभावकारी हुनुपर्छ त्यति नहोला होइन उहाँले समयमै भन्दै जति बेला चाहिँ तात जति बेला भनिन्छ नि हाम्रो एउटा उखान छ फलाम जति बेला तातै हुन्छ त्यसलाई हान्नुपर्छ भनेको थिएँ जति बेला उहाँको अभिव्यक्तिले विवाद सिर्जना गरेका थियो विवादको रूप ल्याएको थियो र आम मान्छेहरूमा चाहिँ एक प्रकारको दिपाश्रीप्रति चाहिने एक किसिमको चाहिने तिक्तता पैदा गरेका थियो त्यो सन्दर्भमा त्यस वखत ल्याइदिएको भए त्यस वखत यो उहाँले यो आज दिएको यो अभिव्यक्ति त्यति बेला दिएको भए अत्यन्त सान्दर्भिक हुन्थ्यो र उहाँले त्यो हदसम्मको आलोचना पनि खेप्नु पर्दैन थियो होइन तर उहाँले अलिक ढिलो त्यो ढिलो चाहिने त्यसको त्यो सन्दर्भमा चाहिँ उहाँले आफ्नो चाहिँ स्पष्टीकरण दिनुभयो सार्वजनिक गर्नुभयो अलिक ढिलो गर्नुभयो त्यो ढिलो गरिसक्नु को कुनै चाहिँ त्यस्तो चाहिँ उपादेयता म देख्दिनँ अलिक ढिलो भयो क्या होइन अलिकति समयमै गर्दै भए उहाँको टिमप्रति छक्का पञ्च ब्रान्डप्रति दिपकजी पनि त्यति दिपकजी पनि विवादमा आउनुहुन्थ्यो होला यो परिघटनामा होइन
अनि सबै कुरा विवादमै सबै कुरा समाप्त भइसकेपछि अन्तर्गत फेरि चाहिँ आज जस्तो देखियो। अब एउटा उदाहरण एक्जाम्पल के भने चाहिँ मान्छेले चाहिँ बिरामी अवस्थामा केयरलेस गरियो, जब उसको ऊ चाहिँ मृत्युको नजिक नजिक पुग्न थाल्यो नि तब चाहिँ नि बचाउने चेष्टा गरे जस्तो के होइन त्यो चाहिँ देखियो उहाँमा। किनभने समय यत्रो अब दुई तिन महिना भइसक्यो, तिन चार महिना भइसक्यो सायद है, तिन चार महिनाको पिरियडमा त्यति बेला उहाँले चाहिँ एउटा मिडियामा अभिव्यक्ति दिनुभयो दिपाजीले, त्यो मिडियामा दिएको अभिव्यक्तिको चाहिँ नि त्यो प्रतिभा स्वरूप देशव्यापी तवरले राजेश हमालका फ्यानहरूले उहाँप्रति चाहिँ नि एउटा चाहिँ आलोचनात्मक तवरले उत्रे होइन, त्यति बेला उहाँ मौन रहनुभयो, अनि त्यति बेला दिनुपर्ने उहाँले प्रष्टीकरण दिनुपर्ने क्षमा याचना माग्नुपर्ने दिपाजीले, त्यति बेला चाहिँ उफ्रनु भयो दिपकजी होइन, दिपकजी चाहिँ नि एकदम चाहिँ नि उहाँको चाहिँ नि कहाँ थाप्ने प्रयत्न चाहिँ दिपकजीले गर्नुभयो त्यस भगत। तर अहिले कालान्तरमा आएर फेरि चाहिँ दिपाजीले चाहिँ फेरि चाहिँ नि माथि यहाँ त्यहाँ म चाहिँ चुकेँ, तिन चार तिनवटा घटनामा म चुकेँ होइन, त्यसरी मेरो बिहे के थियो, मेरो अन्तर्वार्ता सन्दर्भ मैले खासै अध्ययन पनि गरेको थिइनँ होइन, यी यावत कारणले गर्दा म त्यहाँनिर चुकेकै हो, म एउटा बोल्छु भने अर्को बोलेकै हो भनेर अहिले आएर भन्नु भने त त्यो समय घर्किसकेपछि दिएका अभिव्यक्तिहरूले त्यति महत्त्व राख्दैन हेर्नुहोस् होइन। हजुर, भिडियो त पुरै हेर्नुभयो यहाँले? हेरेँ मैले, हेरेँ। हेर्दाखेरि त्यहाँ भन्ने छ मेरो टिममाथि प्रहार भयो, दिपकमाथि प्रहार भयो भन्ने कुराकानी गर्नुभएको छ कति? यो विषय धेरै धेरै नगिजलाउँ हेर्नुहोस्, म यो विषय धेरै बोल्न पनि चाहन्न होइन, यो किन बोल्नु किन भन्दाखेरि उहाँले एक ढङ्गले राजेश हमालजीले माफी दिइसक्नुभयो होइन, दिपाजीले अहिले आएर भयो भने अलि अलि ढिलो भए पनि उहाँले पनि चाहिँ उहाँले पनि याचना मागिसकेपछि पछि अब यो विषयलाई हामी बारम्बार उचाल्नु छैन, तपाईँ हामी पङ्गुपर्ने भन्दा अर्को केही होइन हेर्नुहोस् होइन, अब दिनेले दिइसक्यो माफी, बोल्नेले बोलिसक्यो कहाँ थिएँ होइन, यो त तपाईँ हामी चर्किनु त तपाईँको तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ मान्छेले चाहिँ यो चाहिँ बेकुफ बनाउने खेल भन्दा अरू केही पनि होइन हेर्नुहोस् होइन, अब त दिनेले बोल्ने बोलिसक्यो, गल्ती गरिसक्यो होइन, जसको विरुद्धमा बोल्यो उसले पनि माफी दियो, जो फेरि जसको विरुद्धमा बोल्यो उसले पनि याचना मागिसक्यो भने तपाईँ हामी बोल्नु के आवश्यक तपाईँको अब तपाईँ बोल्नुको त कुनै अर्थ कुनै तुक छैन नि त त्यो त्यसो भए पानीबाट थापछि त्यसो भए दिपा श्री निरौलाले जे गरिन् यो समयमा आएर बेठिक गरिन् भन्नेमा हुनु बेठिक गरिन् भनिनँ मैले, अलि ढिलो गर्नु भर्खरै भन्नुभयो त बेठिक गरिन् भनिनँ यार, तपाईँ श्री फाल्टु फाल्टु कुरा गरेर यो चाहिँ मान्छेले अप्रभ्रंश सिर्जना गरेर होइन, मान्छेले असामञ्जस्य चाहिँ पैदा गराएर यो चाहिँ नानावादी ओकाल्न चाहिने यो उयो भन्नुभएको नि दिपाजीले यहाँनिर पनि, म त्यो वाक चातुर्यता प्रदर्शन गर्न नसकेँ भनेर म चुकी भन्नुभएको छ नि, त्यसो तपाईँ पनि वाक चातुर्यता प्रदर्शन गरेर मलाई चाहिँ नि घक्रकै हान्ने कुरा त नगर्नुहोस् होइन, अब वाक चातुर्य तपाईँ जति तपाईँले पनि वाक चातुर्यता प्रदर्शन गर्दा हामी पनि गर्छौँ होइन, अब मैले बेठी त भने होइन दिपाजीले अलिक ढिलो गर्नुभयो भने त बेठी कहाँ गरेँ भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, आज म धेरै पछि फेसबुकमा आएको छु केही पुराना केही नयाँ कुराहरू लिएर हजुरहरूले समय दिनुहोस् है, हुन त त्यो कुराहरू नगर्दा पनि हुन्थ्यो होला अब, तर पनि मलाई के लाग्यो भने पछिल्ला दिनहरूले के सम्झायो भने समस्याबाट भाग्नुभन्दा समस्यालाई व्यवस्थापन गर्नु चाहिँ ठुलो कुरा हो, त्यो फिल भएर आज म फेसबुकमा आएको छु। मेरो 29-30 वर्षको यात्रामा आधी समय त मेरो पीडादायी नै भयो, तर जब तितो सत्य आयो 2060 सालमा त्यसपछि मैले दर्शकहरूको साथ त्यसको मायाले गर्दाखेरि मैले पछाडि फर्केर हेर्नु परेन, तितो सत्यको 600 भाग 6-7 चलचित्र छक्का पन्जाका 1-2-3 सिरिजले त झन् यति साथ यति माया यति सफल बनाइदिनु भयो हामीलाई, यति एकपछि अर्को सफलता थपिदिनु भयो हामीलाई, त्यसको लागि म दर्शकहरूसँग आभार व्यक्त गर्छु, नतमस्तक छु। कामको सफलता त पाएँ मैले, तर व्यक्तित्व विकासका कुराहरूमा चाहिँ मेरो अझै कमजोरी रहेछ, जस्तो कि मिडियामा कसरी फेस हुने, कसरी शिष्ट हुने, कसरी सरल हुने, मिडियामा बोल्दाखेरि चलाकीपूर्ण तरिकाले कसरी उत्तर दिने, यो कुरामा चाहिँ मेरो अझै कमजोरी रहेछ मैले त्यो फिल गरेँ। तर यो कुराले पनि एउटा राम्रै शिक्षा दियो मलाई, जस्तो कि ठुलो आँधी बेरी आउँदाखेरि एउटा ठुलो रुखमा कुहिएका फलहरू जसरी झर्छन् नि त्यसै गरी ममा भएको कमी कमजोरीहरू पनि यो घटनाले गर्दा झर्यो। अब हजुरहरूलाई फेरि म त्यो घटनामा लान चाहन्छु एकछिन। त्यो इन्टरभ्यूमा मैले 3 गल्ती गरेँ। पहिलो गल्ती,
प्रकाश दाइले मलाई फोन गर्नुभयो, कार्यक्रम सञ्चालक दाइले, दिपा बहिनी इन्टरभ्यूमा आउनु भयो भन्नुभयो। मैले दिपकजीलाई, दिपकजी म इन्टरभ्यूमा जाँदैछु प्रकाश दाइको प्रोग्राममा, घरमा यति धेरै रस छ, यति धेरै बिहाको तयारी भइरहेछ, फेरि इन्टरभ्यूमा जाँदाखेरि त तयारीमा जानुपर्छ तिमी भन्दाखेरि मैले दिपकजीको खोरालाई पनि व्यवस्था गर्दै टिकालाको दाइले बोलाएको हो, त्यहाँ दाजु र बहिनीको एउटा सम्बन्ध थियो भनेर त्यो इन्टरभ्यूमा गएँ, बिना तयारी इन्टरभ्यूमा गएँ, त्यो मेरो पहिलो गल्ती। र दोस्रो गल्ती, मलाई लगातार यस्ता यस्ता प्रश्नहरू, यस्ता आरोप लाग्ने प्रश्नहरू, घोचिला पेचिला प्रश्नहरूले गर्दाखेरि मलाई, म त्यसलाई कन्ट्रोलै गर्न सकिनँ, मैले आफूलाई मेरो आवेगलाई कन्ट्रोल गर्न सकिनँ र मेरो बडी ल्याङ्ग्वेजमा समस्या आयो, त्यो मेरो दोस्रो गल्ती। तेस्रो गल्ती भनेको चाहिँ, र अन्तिम एकदमै प्रमुख गल्ती मेरो, जस्तो कि मिडियामा मैले कूटनीतिक चलाखी मैले त्यहाँ देखाउन सकिनँ। म एउटा कलाकार भएर अर्को एउटा सिनियर कलाकारको बारेमा टिप्पणी गर्न पुगेँ, त्यो मेरो ठुलो भूल हो, मलाई त्यो भूल फिल भयो। त्यसपछि इन्टरभ्यू आयो, इन्टरभ्यू आइसकेपछि दिपकजीले मलाई फोन गर्नुभयो, तिमीले इन्टरभ्यू राम्रो दिनौ, तिमीले शब्द चयन तिम्रो राम्रो भएन, मलाई मन परेन तिम्रो इन्टरभ्यू भन्नुभयो। मलाई एकछिन त चिसो पस्यो, त्यसपछि मैले युट्युबमा गएँ, कमेन्ट्सहरू हेरेँ, कमेन्टहरूमा एकदमै धेरै गाली गलौज आइरहेको थियो, म एकछिन आत्तिएँ। त्यसपछि मैले प्रकाश दाईलाई फोन गरेँ, प्रकाश दाई एकदमै नराम्रो गालीहरू आइरहेछ दाई, प्लिज केही गर्नुपर्छ होला, गर्दिनँ दाई, मैले शब्द चयन म चुकेँ दाई, म प्लिज दाई भनेर भने। प्रकाश दाईले, बहिनी कलाकारलाई गाली र ताली आइहाल्छ नि, नडराउ भन्नुभयो। होइन दाई प्लिज के गर्नु दाई, मैले मेरो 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 इन्टेन्सन त्यो होइन है दाई प्लिज भनेर भने। फेरि म प्रकाश दाईलाई दोष पनि दिन्न, किनभने म त्यो सम्बन्धलाई, दाजुको सम्बन्धलाई सम्मान नै गर्ने मान्छे हुँ, मेरो नै गल्ती थियो भनेर म चिप्लाएर बसेँ। त्यसपछि दिनानुदिन एकपछि अर्को पछि अर्को मलाई यति धेरै गाली गलोज आयो, यति धेरै तिरस्कारका शब्दहरू आयो, मलाई लाग्यो सरी। हुन त यो गालीकै कुरा गर्नुपर्दाखेरि भाग्य भनौँ या दुर्भाग्य भनौँ, सफलता सँगसँगै यो गाली हाम्रो भाग्यमै टाँसेर आएको रहेछ। यो घटना हुनुभन्दा अगाडि पनि हाम्रो फिल्मको गीत रिलिज हुँदा पनि हामीले गाली नै खान्थ्यौँ, ट्रेलर रिलिज हुँदा पनि हामीले गाली नै खान्थ्यौँ, तेरो फिल्म फ्लप भइहालोस्, डिसलाइकका कुराहरू, धेरै कुराहरू हामीले सहँदै आएका थियौँ। यो गाली हामीलाई बानी नै परिसकेका थियो। तर यो घटनामा दिपकजीले मलाई, तैँले गल्ती गरिस्, तैँले राजेश हमाल दाईको बारेमा राम्रो अभिव्यक्ति दिनस् भनेर भनिरहँदाखेरि पनि मेरो साथी दिपकजीलाई नै महानायक बनाइयो, ट्रोल बनाइयो, म भन्दा धेरै गाली खानुभयो उहाँले, उहाँले त गाली खाइ नै रहनु भएको थियो। मेरो टिमलाई समेत आक्रमण भयो मेरो कारणले, मेरो टिममा नै सङ्कट आउन पुग्यो, मलाई एकदमै आत्मग्लानी भयो। तर केही छैन, मेरा धेरै शुभचिन्तकहरू, मेरा आफन्तहरूले आज मलाई माया साथ र हौसलाले गर्दा आज म फेरि उठेँ अनि तपाईँहरू समक्ष आएको छु। आज संयोग भनौँ या के भनौँ, आज मेरो जन्मदिन, यो जन्मदिनमा म केही कुराहरू प्रहण गर्न चाहन्छु। अबदेखि कहिल्यै पनि यस्तो गल्तीहरू दोहोऱ्याउँदिनँ, आफ्नो व्यक्तित्व विकासमा पनि आफ्नो समय खर्चिन्छु। दर्शकहरू यति धेरै माया दिइरहनु भएको छ, मेरो प्यारो दर्शकहरूको लागि म राम्रो फिल्म बनाउने कोसिस गर्छु। तर यति भनिराख्दाखेरि मैले छुटाउनु नहुने कुरा एउटा कुरा के छ भने,
राजेश ताईको फ्यानहरू राजेश ताईको फ्यानहरू मेरो फ्यानहरू उहाँको फ्यानहरू भन्ने हुँदैन. सबै कलाकारको फ्यानहरू नै हुनुहुन्छ. आखिर उहाँलाई के भन्न चाहन्छु भने, रिक्वेस्ट गर्न चाहन्छु भने, मेरो अभिव्यक्तिले यहाँहरूको मन दुखेको छ. प्लिज आफ्नै दिदी बहिनी सम्झेर मलाई माफी दिनुहोला. मैले यति कुरा गरेँ. हरे कृष्ण.